मर्नुबाट जोगाउनु पर्नेछ मैले मेरा सपनाहरूलाई। सपनाहरू मरिरहेको देशमा सबैभन्दा धेरै मैले गर्नुपर्नेछ सपनाहरूको जतन। वरिष्ठ कवि एवं समालोचक डाक्टर अमर गिरीज्यूका यिनै कवितांशबाट आजको कार्यक्रम प्रारम्भ गरेको छु। दिल्ली बस्नेत सङ्गीतज्यूले आरोहण शीर्षकको पुस्तकमा डाक्टर अमर गिरीज्यूका जीवनका विभिन्न पाटाहरूलाई उजिल्याउने गरी एउटा लामो लेख लेख्नु भएको छ। आजको बसाइमा सोही लेख यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रगतिवादी कवि डाक्टर अमर गिरीज्यूको शब्दहरूको बीचमा कविता सङ्ग्रहको सपनाहरूको जतन कविताका केही अंश साभार गर्न मन लाग्यो। यति बेला सपना सार हो, सपना जिउने आधार पनि हो, तर निन्द्रामा देखिने सपनाको कुनै आधार छैन। सपना त्यो हो जसले हर बखत केही गर्नका लागि जिन्दगीलाई उत्प्रेरित गरिरहन्छ। आँखा खोलेर देखेको सपनाले जिन्दगीलाई उचाइमा पुर्याउँछ। जे होस्, सपना भनेकै जिन्दगीको लक्ष्यसँग जोडिएको हुन्छ। लक्ष्य बिनाको जिन्दगी जिउँदो लास जस्तै हो। तसर्थ केही गर्नु छ भने सपना देख्न जान्नुपर्छ। सपनाको जतन गर्न जान्नु भनेकै जिन्दगीमा आशाको दियो बाल्नु हो। सृजना सार हो, सृजना अन्तर्मनको कला हो। सृजनाले जीवनलाई हाँस्न सिकाउँछ, सृजनाले जीवनमा बाँच्न सिकाउँछ। अचेल मान्छे खुसीको लागि सब थोक गर्छ। जे जसरी भए पनि धन आर्जन गर्न चाहन्छ आजको मान्छे। अरूलाई रुवाएर आफू हाँस्न खोज्ने मान्छेको प्रवृत्ति नै बनिसकेको देखिन्छ। तैपनि मान्छे बनावटी हाँसो हाँस्न बाध्य छ। अन्तर मनमा जलनले प्रतिशोध जन्माइरहेको छ। पैसाले सुविधा किन्न सक्छ, तर सन्तुष्टि कहिले प्राप्त हुँदो रहेनछ। जबसम्म तन र मनको सन्तुलन हुन सक्दैन, तबसम्म जीवन काकाकुल चाहिँ बाँच्न बाध्य हुँदो रहेछ। तन र मनको असन्तुलन नै वर्तमानका खण्डहरहरू हुन्। बिना गन्तव्यको यात्रामा भौतारिरहेको आजको मान्छे कुहिरोमा हराएको काग जस्तै भएको देखिन्छ। आँसु नभएको भई आँखा यति सुन्दर देखिने थिएनन् होला। दुःख र दर्द नभएको भए खुसीको मूल्य पनि थाहा हुन्थेन होला। खुसी केवल आगोको एक झिल्को हो। चारैतिर अँध्यारै अँध्यारो छ, तैपनि आगोको एक झिल्कोले अँध्यारोलाई मास्ने ताकत राख्दछ। त्यही झिल्को नै आशा हो। निराशावादीहरू हरेक अवसरमा समस्या देख्छन्, तर आशावादीहरू हरेक समस्यामा अवसर देखिरहेकै हुन्छन्। एउटा भनाइ छ, कठिन समयमा बुद्धिमान मानिस बाटो खोज्छ भने कायरले सिर्फ बहाना। तैपनि प्रायजसो मान्छेहरूको जिन्दगी चाहनाले चलोस् नचलोस् बहानाले अवश्य नै चलेको देखिन्छ। बहानाले होइन जिन्दगी चाहनाले चल्नुपर्छ भन्दै हरेक समस्याहरूमा अवसर खोज्दै गतिशील जीवनलाई ऊर्जा दिन सफल व्यक्तित्व हुनुहुन्छ वरिष्ठ साहित्यकार एवं प्राज्ञ डाक्टर अमर गिरी। पिता वासुदेव गिरी र माता लीलादेवी गिरीको साइलो सन्तानको रूपमा डाक्टर अमर गिरीको जन्म विक्रम सम्वत 2017 साल भदौ 27 गते दाङ जिल्लाको तत्कालीन रामपुर गाविस हाल घोराई उपमहानगरपालिका 2 निमोरियामा भएको थियो। निम्न मध्यम वर्गीय पारिवारिक पृष्ठभूमिमा जन्मेका गिरीले आर्थिक अभावका बीच पनि विभिन्न प्रयत्न र सङ्घर्ष गरेर विद्यावारिधीसम्मको अध्ययन पुरा गर्नुभएको छ। पारिवारिक जीवन सामान्य अवस्थामा रहेका गिरी पारिवारिक अवस्थाका कारण 16 वर्षकै उमेरमै 2033 सालमा दाङ घोराई निवासी देवा गिरीसँग दाम्पत्य जीवनमा बाँधिनु भएको थियो। छोरीहरूको बिहे भइसकेका कारण हाल उहाँहरू 2 जना मात्र हुनुहुन्छ। दुवैजनाको जन्म एउटै साल महिना र गतेमा भएको। सायदै जुर्नी यस्तो संयोग मिलेको जीवन साथीको सहयोगले गिरीलाई जीवनमा सफलताको शिखर चढाउँदै लगेको देखिन्छ। नागरिकतामा अमरराज गिरी भए पनि आज उहाँ अमर गिरीका नामबाट सुपरिचित हुनुहुन्छ। अक्षर आरम्भ घरमै गरेका गिरीले रामपुरको गङ्गा साधारण माध्यमिक विद्यालयबाट विक्रम सम्वत 2034 सालमा एसएलसी गर्नुभएको थियो। त्यसपछिको उच्च शिक्षा महेन्द्र क्याम्पस दाङबाट सुरु गरी आइएसम्म नियमित अध्ययन गर्नुभयो। गिरीलाई माथिल्लो तहसम्म नियमित रूपमा अध्ययन गर्ने अवसर मिलेन। बिए पुरा गरेर
त्रिभुवन विश्वविद्यालय कीर्तिपुरबाट नेपाली विषयमा एमए गरेका गिरी सोही विश्वविद्यालयबाटै सन् 2016मा कविता विधाबाट पिएचडीको उपाधि समेत प्राप्त गर्न सफल हुनुभयो। बाल्यावस्थादेखि नै संवेदनशील स्वभाव भएका गिरी सानैदेखि लोककथाहरू सुन्ने गर्नुहुन्थ्यो। आमाले सुनाएका लोककथाहरूबाट आफूलाई साहित्यमा अभिरुचि पैदा हुँदै गएको बताउने गिरीलाई पछि विद्यालयमा पढ्दै जाँदा नियमित साहित्यिक कार्यक्रमको थप प्रभाव पर्दै गयो। सानैदेखि अरूभन्दा फरक स्वभावका गिरी अलिक गम्भीर र संवेदनशील स्वभावका हुनुहुन्थ्यो। समाजमा घट्ने हरेक घटनाले उहाँलाई भित्रदेखि नै छुने गर्दथ्यो। अर्कातिर आफ्नी आमाबाट सुन्ने गरेका लोककथा अनि विद्यालयमा हुने गरेका साहित्यिक कार्यक्रमले उहाँलाई साहित्यतर्फ अझ आकर्षित गर्दै लगे। सामान्य पारिवारिक अवस्थामा हुर्केका गिरीका बुबा इन्डियन आर्मीमा हुनुहुन्थ्यो। आमा सामान्य गृहिणी हुनुहुन्थ्यो। पढ्न लेख्न पनि आउँदैन थियो उहाँलाई। बुबालाई पनि खासै पढ्न लेख्न आउँदैन थियो। पढ्दै जाँदा आफूसँगै आमाले कखरा सिकेको बताउने गिरीको घरको स्थिति दयनीय थियो। वर्ष दिन जीविका चलाउन पनि हम्मै पर्ने पारिवारिक अवस्थाले आफ्नो पढाइ लेखाइमा प्रत्यक्ष प्रभाव पारेको उहाँ बताउनुहुन्छ। अतीतलाई फर्केर हेर्दा आर्थिक दबाव र त्यसले पैदा गर्ने चिन्ता आफूमाथि पर्नु स्वाभाविक जस्तो पनि लाग्छ उहाँलाई। जीवन भोगाइका हरेक आरोह अवरोहको प्रतिबिम्ब उहाँका कृतिहरूमा पाइन्छ। जीवन भोगाइका चित्रणहरूको समष्टिगत सार नै उहाँका साहित्यिक कृतिहरू हुन्। जे होस्, बुबा आमाबाट पाउनुपर्ने माया ममता तथा स्नेहको कमी भएन उहाँलाई। उहाँभन्दा अगाडिका दुई दाजुहरूको निधनका कारण पनि आफूले माया ममता अलिक बढी नै पाएको उहाँ बताउनुहुन्छ। 30 को दशकदेखि पत्रपत्रिकामा कविता छापिन सुरु गरेका गिरीको कविता विक्रम सम्वत 2031 सालमा सन्देश पत्रिकामा पहिलो पटक छापिएको थियो। यो पत्रिका बनारसबाट प्रकाशित हुने गर्दथ्यो। नेत्रलाल माटसापले त्यो कविता छपाउनु भएको स्मरण गर्दै कविताको शीर्षक आमा भएको उहाँ बताउनुहुन्छ। कविता लेख्न आरम्भ चाहिँ उहाँले 7 कक्षा पढ्दादेखि नै गर्नुभएको थियो। त्यसबेला दाङमा काङ्ग्रेस र कम्युनिस्टहरू सक्रिय थिए। रामपुर कम्युनिस्टको गढ थियो। सायद त्यसको प्रभाव परेर होला उहाँले त्यसबेला होची मिन्हलाई विषय बनाएर कविता सृजना गरेको उहाँको कथन छ। 2034 सालदेखि युगबोध प्रकाशनको शुभारम्भ भयो। त्यसमा उहाँका कविताहरू प्रकाशित हुन थाले। त्यति बेलाको साहित्यिक यात्रा त्यति सहज थिएन। तत्कालीन राजनीतिक परिस्थिति एकातिर थियो भने अर्कातिर जीवन धान्न पनि गाह्रो थियो। हातमुख जोड्न समस्या भइरहेकै बेला साहित्यिक क्षेत्रमा भने जति समय दिन सकिँदैन थियो। अभावका बीच सङ्घर्ष धेरै ठुलो चुनौतीका रूपमा थियो। यो क्षेत्रमा पहिलेदेखि फराकिलो ढङ्गले काम गर्न सकेको भए अझ राम्रो पो हुन्थ्यो कि भन्दै गिरीले आफू साहित्यिक यात्राबाट सन्तुष्ट नै भएको बताउनुहुन्छ। विभिन्न आरोह र अवरोहका बावजुद अहिलेको स्थानसम्म आइपुग्नु गिरीको ठुलो सफलता हो। तर सफलतालाई पूर्ण सन्तुष्टि मान्ने पक्षमा उहाँ चाहिँ हुनुहुन्न। जिन्दगीमा अझै धेरै गर्ने सोच र सपना बोकेर उहाँ आफ्नो यात्रामा निरन्तर अगाडि बढिरहनु भएको देखिन्छ। साहित्य र राजनीति एक अर्काका पूरक हुन्। राजनीति जस्तै साहित्यको क्षेत्र पनि सङ्घर्षको क्षेत्र हो। सङ्घर्षबाट चिप्लियो भने अगाडि बढ्न गाह्रो हुन्छ भन्दै गिरीले आलोचनात्मक ढङ्गले पुस्तक लेख्दा समाजले सहनै नसकेर तस्लिमा नसरिनले देशै छोड्नु परेको घटनालाई उल्लेख गर्दै साहित्य क्षेत्र पनि विविध चुनौतीहरूले भरिएको बताउनुभयो। आगामी दिनमा लेखन यात्रालाई अझ महत्त्वपूर्ण बनाउने सोच लिएका गिरीले यो क्षेत्रमा थप योगदान दिने आफ्नो विचार रहेको बताउनुहुन्छ। नेपाली साहित्यको क्षेत्रमा 1 दर्जन पुस्तकहरू प्रकाशित गरिसकेका गिरीका कृतिहरू खास गरी समालोचना र कविताहरूमा केन्द्रित छन्। उहाँले आधा दर्जन कृतिहरूको सम्पादन पनि गर्नुभएको छ। फुटकर रचनाहरू पनि प्रशस्तै भएका गिरीसँग अहिले पनि 4-5 वटा पुस्तकका लागि चाहिने आवश्यक सामग्रीहरू तयारी अवस्थामा छन्। यी सामग्रीहरूलाई पुस्तकाकारको रूपमा प्रकाशन गर्ने सोच राखेका गिरीले आगामी दिनमा कविता र समालोचनाको क्षेत्रमा अझ बढी केन्द्रित भएर जाने लक्ष्य लिएको र अध्ययन अनुसन्धानको क्षेत्रमा अझै थप काम गर्ने सोच भएको बताउनुहुन्छ। नेपाल चलचित्र विकास बोर्डको कार्यकारी अध्यक्ष, नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ परिषदको सदस्य,
प्रगतिशील लेखक सङ्घको केन्द्रीय अध्यक्ष तथा राष्ट्रगान छनौट समितिमा पनि सदस्यका रूपमा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सफल गिरीको सामान्य शिक्षकदेखि यहाँसम्मको यात्रा लोभलाग्दो छ। गिरीले दाङमा साहित्यको संस्थागत विकासमा पनि महत्त्वपूर्ण योगदान दिनुभएको छ। पत्रकारिताको क्षेत्रमा पनि उहाँ सक्रिय रहँदै आउनुभएको छ। सानो छँदा कवि बन्ने रहर पालेका गिरीलाई जब भुपीका कविताहरू पढ्ने अवसर मिल्यो त्यसले असाध्यै प्रभाव पार्यो। यसै प्रसङ्गमा उहाँ भन्नुहुन्छ, स्कुलमा सानो लाइब्रेरी थियो। टेस्ट पास गर्ने बेलासम्म त्यो लाइब्रेरीका धेरै पुस्तकहरू मैले पढिसकेको थिएँ। यी सबै कुराहरूले पनि मलाई थप उत्साहित बनाउँदै लग्यो। घरको पारिवारिक अवस्था त्यति बेला सहज थिएन। घरको आर्थिक गर्जो टार्नलाई गाह्रो हुन्थ्यो। त्यसै कारण शिक्षक बन्ने सोच पलाएको बताउनुहुन्छ डाक्टर गिरी। उहाँले लामो समय शिक्षण पेसामा बिताउनुभयो। प्राथमिक तहदेखि स्नातकोत्तरसम्म पढाएको अनुभव छ उहाँसँग। शिक्षण पेसालाई आदर्श ठान्ने उहाँको दृष्टिकोणका कारण पनि उहाँ यस पेसामा प्रवेश गर्नुभएको थियो। तर समयले धेरै काम गर्न सिकायो उहाँलाई। विक्रमसम्म 2042 सालदेखि बनगाउँ स्कुलमा निजी स्रोतमा उहाँले अध्यापन गर्न थाल्नुभयो। केही वर्ष उहाँले रुकुममा पनि अध्यापन गर्नुभयो। आफूले पढेको गाउँको विद्यालयमा पनि उहाँले केही वर्ष पढाउनुभयो। तैपनि उहाँ जे चाहनुहुन्थ्यो त्यो पुरा हुन सकेन। यसलाई विडम्बना नै ठान्दै उहाँ भन्नुहुन्छ, त्यस बेला देशमा पञ्चायती व्यवस्था थियो। जब शिक्षा आयोग खुल्यो मैले आयोग दिन चाहँदै पनि दिन सकिनँ, किनकि त्यति बेला पुलिस रिपोर्ट खोजिन्थ्यो। मेरो पुलिस रिपोर्ट राम्रो हुने कुरा भएन। बहुदल आएपछि पुनः शिक्षा आयोग खुल्यो। त्यो बेला मैले शिक्षा आयोग दिएँ। धेरै पछि करिब 2060 सालतिर मात्र नतिजा प्रकाशित भयो। मलाई वैकल्पिकमा राखिएको थियो। पूर्ण रूपमा उत्तीर्ण भएको मेरो नाममा टिपेक्स लगाएर कसैको नाम राखिएको रहेछ भन्ने कुरा अलि पछि थाहा पाएँ। मलाई असाध्यै पीडा बोध भयो। त्यसपछि मलाई यहाँ बस्न मन लागेन। काठमाडौँ जाने निर्णय गरेँ। विक्रमसम्म 2060 सालमा म दाङ छोडेर नेकपा एमालेको केन्द्रीय संस्कृति विभागको सचिव भएर काठमाडौँ गएँ। अरू काम पनि छँदै थियो। म संयोगले राजधानी गएको थिएँ। शिक्षा सेवामा उत्तीर्ण भएको भए मेरो राजधानी जवाई हुँदैन थियो। गिरीले राजनीतिको आरम्भ चौथो महाधिवेशनबाट गर्नुभएको थियो। चौथो महाधिवेशन विभाजित भएपछि उहाँ नेकपा मसालतिर रहनुभयो। नेकपा मसाल र एकता केन्द्र दाङको जिल्ला कमिटी सचिव भएर केही वर्ष काम गर्नुभयो। 2052 सालमा माओवादी छोडेर एमालेमा प्रवेश गर्नुभयो। एमालेमा अञ्चल कमिटी सदस्य, केन्द्रीय संस्कृति विभागको सचिव र एमालेको 8औं र 9औं महाधिवेशनबाट केन्द्रीय अनुशासन आयोगको सदस्यमा निर्वाचित भएर कार्य सम्पादन गर्नुभयो। राजनीति गर्दा उहाँ 2 पटक जेल र 1.5 दर्जनभन्दा बढी पटक प्रहरीको हिरासतमा बस्नुभयो। पञ्चायतको विरोधमा राजनीति गर्दाको दुःखको छुट्टै कथा छ उहाँसँग। साहित्य सँगसँगै लामो समयसम्म डाक्टर गिरीले राजनीतिको यात्रालाई पनि अगाडि बढाउँदै लग्नुभयो। 19 वर्षको हुँदा अनेरा सुब्यू छैटौँको केन्द्रीय उपाध्यक्ष समेत भइसकेका गिरीले आफूले पार्टी सदस्यता फारम भराएका मान्छेहरू अहिले पार्टीको उच्च स्थानमा पुगिसकेको बताउनुहुन्छ। पार्टीमा राम्रो योगदान दिन सफल गिरीले जागिर छोडेर राजनीतिमा पुरा समय दिन नसकेको स्वीकार्नुहुन्छ। खतरा मोलेर राजनीतिमा हाम फाल्न नसकेकोमा पछुतो पनि लाग्छ उहाँलाई। तैपनि पार्टीप्रति कुनै गुनासो नगर्ने गिरी आफ्नो निरन्तर हिँडाइको प्रतिफल ठान्नुहुन्छ सफलतालाई। सफलताको कुनै मापदण्ड हुँदैन। सफलतालाई जसरी पनि अर्थ्याउन सकिन्छ। तैपनि लगनशील भएर निष्ठापूर्वक अगाडि बढ्न सक्नु नै साँचो अर्थमा सफलताको प्राप्तिको मार्ग हो। लेखन क्षेत्रमा पहिलेदेखि सचेत रहेर अगाडि बढ्दै गरेका गिरीले सङ्ख्यात्मक भन्दा पनि गुणात्मक पक्षलाई बढी जोड दिन चाहनुहुन्छ। जबसम्म गुणात्मक पक्षलाई ध्यान दिइँदैन तबसम्म सङ्ख्यात्मक पक्षले कुनै अर्थ नराख्ने उहाँको धारणा छ। साहित्यको यात्रामा सफल हुन गाह्रो छ। एक्लैले गरेर केही हुँदैन। अरूसँग जोडिन पनि जान्नु पर्दछ। सफलताका लागि चारैतिरको सहयोग पनि चाहिन्छ। अगाडि बढ्ने क्रममा चारैतिरबाट प्रहार पनि हुन्छ। प्रहार झेल्न सक्नुपर्छ। यात्रामा विचलित हुनु हुँदैन भन्ने मान्यता राख्ने गिरी आफू बेला बखत प्रहारको निशाना भएको बताउनुहुन्छ।
व्यक्तिको भूमिका जति प्रभावकारी बन्दै जान्छ त्यत्तिकै निशाना सान्ने काम पनि बढ्दै जान्छ भन्ने वास्तविकतालाई औँल्याउँदै उहाँ एउटा स्रष्टा आफ्नो विचार र गन्तव्यमा स्पष्ट हुनुपर्ने कुरामा जोड दिनुहुन्छ। स्रष्टा सफल हुनका लागि निरन्तर आत्ममूल्याङ्कनका साथ आफूलाई परिष्कार गर्दै लैजाने कुरामा सजग र सतर्क हुनुपर्ने उहाँको दृष्टिकोण छ। देशमा गणतन्त्र स्थापना भए पश्चात राज्यले साहित्यिक क्षेत्रमा जे जति लगानी गर्नुपर्थ्यो त्यो अनुरूप हुन सकिरहेको छैन। परिवर्तन पश्चात मुलुक जुन रूपमा अगाडि बढ्नु पर्थ्यो त्यो अनुरूप पनि जान सकेको देखिँदैन। चारैतिर असन्तुष्टिका स्वरहरू गुन्जिरहेका छन्। सरकारको प्रतिरक्षा गर्ने थोरै देखिन्छन् भन्ने गिरीलाई अझै पनि सङ्क्रमणकालीन व्यवस्था रहिरहे जस्तो लाग्छ। सानैमा बिहे गरेका गिरीकी आमा अलिक चाँडै बित्नुभयो। आर्थिक स्थिति कमजोर भएकै कारण यो दशा भोग्न परेको तितो यथार्थ सुनाउँदै उहाँ भन्नुहुन्छ, आमाको देहान्त हुँदा उहाँको उमेर करिब 45 वर्षको थियो। एकातिर आमालाई बचाउन सकिएन, अर्कातिर लामो समय मैले शिक्षण क्षेत्रमा बिताएँ, त्यसको प्रतिफल आखिर के पाएँ मैले? मावि बनगाउँमा 16 वर्ष पढाएँ, 1 वर्ष जेल जीवन बिताएँ। जिल्लामा पढाउन योग्य मानिएका व्यक्तिहरूमा म पर्थेँ। राम्रो गर्दा गर्दै पनि शिक्षा आयोगमा असफल गराइयो। सायद शिक्षा आयोगमा सफल भएको भए म काठमाडौँ जाने थिइनँ होला। म आजको स्थानसम्म आइपुग्न जीवनको यही टर्निङ पोइन्टले काम गरेको छ। यो मेरो जीवनको अविस्मरणीय क्षण भएर रहिरहनेछ। विक्रमसम्म 2052 सालमा दाङमै सर्वप्रथम राष्ट्रिय पुरस्कार पाउने गिरीले आफूले त्यति ठुलो महत्त्वाकांक्षा नराख्ने गरेको बताउनुहुन्छ। राष्ट्रिय स्तरको लेखकको पहिचान बनाउन सफल गिरीलाई समाजले एउटा असल, भद्र, सज्जन र समाजलाई राम्रो बनाउन चाहने व्यक्तिको रूपमा चिनिरहेको छ र चिन्दै जानेछ। पहिचान समाजले बनाइदिने होइन, आफूले बनाउन सक्नुपर्छ भन्ने कुरामा जोड दिने गिरीले सम्बन्धित क्षेत्रमा आफूलाई परिष्कृत गर्दै अघि बढ्नुपर्ने ठान्नुहुन्छ। मान्छे बोल्छ एउटा, गर्छ अर्को। शब्द र कर्मको बीचमा अधिकतम विरोधाभास देखिन्छ। शब्द र कर्मको बीचमा अधिकतम तालमेल हुनुपर्छ भन्ने कुरामा उहाँ सदैव जोड दिनुहुन्छ। अहिलेको समाज रूपान्तरणको गतिलाई निहाल्दा डाक्टर गिरी अलिक फरक दृष्टिकोण राख्नुहुन्छ। परिवर्तनका उज्याला र अँध्यारा दुवै पक्ष छन्। प्रविधिमा विकास हुनु सकारात्मक पक्ष हो भने रियल लाइफ बन्नु र रियल लाइफ बन्नु नकारात्मक पक्ष हो। पश्चिमा संस्कृतिको हामी आलोचना गर्छौँ, तर हाम्रै पूर्वीय संस्कृतिका पनि नराम्रा पक्षहरू धेरै छन्। कयौँ अँध्यारा पक्षहरूसँग बचेर उज्याला पक्षहरूको हामीले अनुसरण गर्न सिक्यौँ भने चाहे पूर्वीय संस्कृति होस् या पश्चिमा संस्कृति, त्यो सही हुन सक्छ। राष्ट्रियताको सवालमा बाह्य हस्तक्षेप भइरहेको घटनाका सन्दर्भमा गिरी अहिलेको अवस्थामा खास गरी सांस्कृतिक हस्तक्षेप बढिरहेको ठान्नुहुन्छ। भारतसँग हाम्रो सदियौं पुरानो सम्बन्ध छ। भारतको हामीप्रतिको दृष्टिकोण वर्चस्वकारी छ। अहिले सीमा विवादका कारणले अझ बढी प्रभावित बनाएको देखिन्छ। जबसम्म हामी आर्थिक रूपले सबल हुँदैनौँ तबसम्म यो क्रम चलि नै रहन्छ भन्दै गिरीले मुलुकलाई आर्थिक रूपले बलियो बनाउन उपयुक्त योजना बनाउन सरकारको ध्यान जानुपर्ने बताउनुहुन्छ। मान्छेको मूल्य मान्छेले नै निर्धारण गर्दो रहेछ। यहाँ कहीँ नुन तेलसँग जोखिन्छ मान्छे, कहीँ दाल चामलसँगै तौलिन्छ मान्छे, कहीँ सुनसँगै सोकेसमा सजिन्छ मान्छे, कहीँ जुवा रातसँगै प्रदीप्त हुन्छ मान्छे। मान्छे एउटै हो तर फरक फरक बन्दो रहेछ जाँच्ने तौर तरिका। जे होस्, डाक्टर अमर गिरीलाई नेपाली समाजले हेर्ने दृष्टिकोण उच्च छ र सदैव उच्च रहिरहनेछ। समग्रमा डाक्टर अमर गिरी समकालीन पुस्ताका एक सङ्घर्षशील, बौद्धिक, प्राज्ञिक एवं साहित्यिक राजनैतिक व्यक्तित्व हुनुहुन्छ। चाहे त्यो राजनीति होस् या साहित्य, बहुमुखी प्रतिभा भएका गिरीको जीवन आफैमा सङ्घर्षमय देखिन्छ। हरेक चुनौतीहरूसँग पौठे जोरी खेल्दै अवसरहरूको ढोका उगार्दै गरेका गिरी नेपाली साहित्य आकाशको एक उज्जवल नक्षत्र हुनुहुन्छ। हरेक चुनौतीहरूलाई सहजै पार गर्दै विशेषतः साहित्यको क्षेत्रमा आफूलाई अब्बल दर्जाको साहित्यकार बनाउन सफल प्राज्ञ व्यक्तित्व, जसले जिन्दगीलाई खुला किताब सम्झेर पढ्दै जानुका साथै समस्या र चुनौती बीच पनि लड्दै गयो र जीवनमा सफलता पनि प्राप्त गर्यो।
पक्कै पनि आजको दिनसम्म आइपुग्दा दङ्गाली माटोले राष्ट्रिय स्तरमै गर्व गर्न लायक व्यक्तित्व जन्माएको छ। उहाँका कृतिहरू सदैव यही माटोमा मुस्कुराइरहन्, सुभाषित भइरहन्। धन्यवाद। धन्यवाद छ आदरणीय व्यक्तित्व एवं वरिष्ठ कवि समालोचक डाक्टर अमर गिरिज्यूलाई। त्यस्तै गरी धन्यवाद छ दिल्ली बस्नेत सङ्गीतज्यूलाई र धन्यवाद छ तमाम श्रोता एवं दर्शकहरूलाई। हस्त नमस्कार। आजको बसाइमा यति नै। नमस्कार।